के तपाईं खुशी र आनन्दित जीवन जिउन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने बच्चाबाट धेरै कुराहरू सिक्न सकिन्छ अहिलेको आधुनिक युगमा हरेक व्यक्ति शिक्षक हो र हरेक व्यक्ति विद्यार्थी पनि हो अहिले सबै व्यक्तिबाट सबैले सिक्न सक्छ चाहे त्यो उमेरले सानो होस् अथवा ठूलो होस् कसरी खुशी र आनन्दित जीवन जिउन सकिन्छ भन्ने विषयमा हामीले बच्चाबाट धेरै कुराहरू सिक्न सक्छौँ के कस्ता कुराहरू बच्चाबाट सिक्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ के तपाईँले बच्चाहरूलाई थकित भएको देख्नुभएको छ पक्कै पनि देख्नुभएको छैन उनीहरू सुत्दा भन्दा अरू बेलामा कुनै पनि बेला उनीहरू निष्क्रिय हुँदैनन् जति बेला पनि उनीहरू सक्रिय हुन्छन् अझ सक्रियपना समय ढल्किँदै जाँदा अर्थात् बिहानमा उनीहरूको सक्रियपना अलिकति कम जस्तो देखिन्छ तर दिउँसो र साँझ अझ रातिमा उनीहरूको सक्रियपना बढ्छ अर्थात् जति जति समय ढल्किँदै गयो त्यति त्यति उनीहरूको ऊर्जा बढ्दै बढ्दै जान्छ तर हामी वयस्कहरू भने अत्यन्तै थकित हुन्छौँ अत्यन्तै निष्क्रिय हुन्छौँ हाम्रो मन भारी हुन्छ र दुई चार घन्टा काम गरिसकेपछि हामीमा आलस्यता आउँछ त्यो ऊर्जा बच्चाहरूमा जुन छ त्यो कसरी भयो र त्यो ऊर्जा यदि हामीले पनि ग्रहण गर्न सक्ने हो भने हाम्रो जीवन स्वर्णिम बन्छ आनन्दित बन्छ भन्न सकिन्छ उनीहरूको जीवनमा जुन ऊर्जा आइरहेको छ त्यो ऊर्जा चुहावट भएको छैन लिकेज भएको छैन तर हामीसँग पनि बच्चाहरूको जस्तै ऊर्जा त छ तर ती ऊर्जाहरू लिकेज भएको छ जसरी एउटा प्वाल परेको पानीको ट्याङ्कीमा जति पानी राखिए पनि त्यो पानी त्यहाँ अड्न सक्दैन ठिक त्यसरी नै हाम्रो मनभित्र पनि ती ऊर्जाहरू स्खलित भएका छन् चुहावट भएका छन् जब हामीले कुनै नराम्रो सोच्छौँ नराम्रो वाक्य बोल्छौँ अथवा कसैप्रति नराम्रो व्यवहार गर्छौँ अथवा कसैले हामीलाई कटु वचन व्यक्त गर्यो नराम्रो सोच्यो सम्मान प्रकट गरेन आफूलाई दुःख पर्दा आपत पर्दा कसैले पनि सम्झेन बिरामी परेको थिएँ धेरै मान्छे भेट्न आउलान् भन्ने सोचेको थिएँ तर आएनन् यी साना साना कुराहरूले हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ ती साना साना कुराले हाम्रो ऊर्जालाई शोषिदिन्छ ऊर्जालाई नष्ट गरिदिन्छ तसर्थ अब हामीले बच्चाको जस्तो ऊर्जा बनाउन पर्छ भन्ने ज्ञान प्राप्त हुन्छ धेरै पटक बच्चाहरू आफ्ना बाबुआमा आफ्ना आफन्तहरू दाजुभाइ दिदीबहिनीहरूसँग रिसाइरहेका हुन्छन् कराइरहेका हुन्छन् एकदमै उनीहरूको विमति हुनसक्छ तर एकैछिनपछि उनीहरूले सबै कुरा बिर्सन्छन् अर्थात् कुनै पनि कुरालाई लामो समयसम्म राख्ने उनीहरूको बानी हुँदैन उनीहरू पूर्वाग्रही भन्दैनन् तर हामी वयस्कहरू भने पूर्वाग्रही भन्छौँ एउटा सानो कुरालाई हामीले वर्षौँसम्म लिन्छौँ आजभन्दा पाँच वर्ष अगाडि मलाई त्यो व्यक्तिले एउटा पार्टीमा यसरी अपमान गरेको थियो त्यो अहिले पनि सम्झिरहेको हुन्छौँ हामीलाई पीडा दिन हामीलाई दुःख दिन हाम्रो मनलाई भारी बनाउनका लागि कुनै पनि नराम्रो घटना हुनु पर्दैन एकपटक त्यो घटना भयो नराम्रो घटना भयो भने त्यो घटना हुँदाखेरि त हामीमा तनाव हुनु स्वाभाविक हो त्यो संसारका हरेक प्राणीमा हुन्छ त्यो कुनै नराम्रो घटना हुँदा त्यसले तनाव उत्पन्न गराउँछ त्यो स्वाभाविक हो किनभने जब तनाव हुन्छ मान्छेलाई त्यसपछि हामीभित्र अलिक बढी ऊर्जा आइरहेको हुन्छ जब तपाईँ रिसाउनुहुन्छ त्यति बेला तपाईँको शरीरमा बढी ऊर्जा आएको तपाईँ देख्नुहुन्छ जब तपाईँ आवेग पाउनुहुन्छ त्यो बेलामा ऊर्जा बढी आउँछ त्यो आवश्यक पनि छ तर मान्छेको जीवनमा सधैँभरि नराम्रो घटना हुनुपर्छ भन्ने छैन नराम्रो घटनाको यादले पनि ऊ चिन्तित हुन्छ ऊ तनावमा हुन्छ तर बच्चाहरू हुँदैन बच्चाहरूको
पूर्वाग्रह विहीन जुन गुण छ, साना साना कुराहरूलाई लामो समयसम्म नसम्झने जुन गुण छ, त्यो गुणले पनि हाम्रो जीवन स्वर्णिम बनाउन सहयोग गर्छ। तपाईँले धेरै पटक बच्चाहरूले प्रश्न गर्दै गर्दा, जिज्ञासा राख्दै गर्दा त्यो समय देख्नुभएको छ। कतिपटक त हामीलाई रिस पनि उठ्छ, चाहिने कुरा केही पनि सोध्दैन, नचाहिने नचाहिने मात्र कुरा सोध्छ, कति प्रश्न गरेको भनेर पनि भन्ने गरिन्छ। जुन प्रश्न, जुन जिज्ञासा बच्चाहरूमा आउँछ त्यो सफलताको सूचक हो, खुसी र आनन्दित जीवनको सूचक हो। आज पनि हाम्रो जीवनमा पनि जिज्ञासा आउनु जरुरी छ। म को हुँ, म के का लागि यो धरतीमा आएको हुँ, मानव जीवन के का लागि हो, मैले के गर्नुपर्छ, यस्तै खालका प्रश्नहरू यदि हाम्रो जीवनमा उठे भने, हाम्रो मनमा उत्पन्न भयो भने त्यसबाट खोजको आविष्कार हुन्छ। त्यसपछि जब हामी कुनै पनि चिज खोज्छौँ त्यो चिज हामीले प्राप्त गर्छौँ ढिलो अथवा चाँडो। यदि तपाईँ हामीले हेऱ्यौँ भने अहिलेसम्म भएका वैज्ञानिक आविष्कारहरू सबै प्रश्नबाट भएका हुन्, जिज्ञासाबाट भएका हुन्, सङ्कटबाट भएका हुन्। यदि हामी सत्यको नजिक जानु छ भने पनि हामीले बारम्बार प्रश्न गर्नुपर्छ, जिज्ञासा राख्नुपर्छ। त्यसैले होला हरेक शास्त्रको सुरुवात प्रश्नबाट भएको छ। के, किन, कसरी, कहाँ, कहिले, यस्ता खालका प्रश्नहरू बच्चाहरू गर्छन् र त्यो प्रश्न हामी पनि गरौँ र बच्चाले गरिरहेका छन् भने प्रश्न गर्न बच्चाहरूलाई उत्साहित गरौँ। तसर्थ बच्चाको यो गुणबाट पनि हामीले सफल जीवन कसरी जिउन सकिन्छ भन्ने विषयमा जानकारी प्राप्त हुन्छ। बच्चाहरूले कुनै पनि चिज काल्पनिक गर्दैनन्, बच्चाहरूले जे सोच्छन् त्यही बोल्छन् र त्यही गर्छन्। उनीहरूको सोचाइमा, उनीहरूको बोलाइमा, उनीहरूको व्यवहारमा कुनै मिलावट हुँदैन। तर हामी भने भित्र एउटा सोचिरहेका हुन्छौँ, बाहिर अर्को बोलिरहेका हुन्छौँ र अर्कै व्यवहार गरिरहेका हुन्छौँ। धेरै वर्ष अगाडि एकजना मेरा मित्रले सन्तान लाभ गर्नुभयो र त्यहाँ म र अर्को एकजना साथीको परिवार सँगै गएका थियौँ र जाँदै गर्दा हामीले बच्चीलाई हेऱ्यौँ। त्यहाँ एकजना मेरो साथीको म्याडमले ओहो कति क्युट बच्चा, आहा कति राम्रो भनेर धेरै प्रशंसा गर्नुभयो, धेरै राम्रो कुराहरू गर्नुभयो। र जब हामी त्यहाँबाट निस्क्यौँ, निस्किसकेपछि उहाँले बच्चा त ठिक्क रहेछ है भनेर आलोचना गर्नुभयो। अर्थात् उहाँले एउटा सोचिराख्नु भएको थियो तर अर्कै कुरा त्यहाँ बोल्नुभयो। त्यो गर्यो भने जीवन सुखद बन्दैन, व्यक्तित्व अनुपम बन्दैन। र यदि हामीले अनुपम व्यक्तित्व, युनिक पर्सनालिटी यदि हामीले अचिभ गर्ने हो, प्राप्त गर्ने हो भने बच्चाको यो गुण पनि हाम्रो जीवनमा अवलम्बन गर्नुपर्छ। बच्चाहरूले कहिले पनि भोलिको चिन्ता गर्दैन, उनीहरूका लागि एभ्री डे इज अ फ्रेस स्टार्ट। उनीहरू आजमा रमाइरहेका छन्। जीवनलाई यदि स्वर्णिम बनाउने हो भने हामीले आजमा जिउनुपर्छ। धेरै ठाउँमा प्रेरक वक्ताहरूले भन्ने गर्नुहुन्छ, त्यो गुण हामीले बच्चाबाट प्राप्त गर्छौँ। तर हाम्रो जीवनलाई बर्बाद गर्नु भनेको विगतको स्मरण र भविष्यप्रतिको चिन्ता हो। भविष्यको बारेमा चिन्ता गर्ने होइन, चिन्तन गर्ने हो। भविष्यको बारेमा उचित कार्ययोजना बनाउने, प्लानिङ गर्ने, योजना बनाउने हो, तर त्यसको विषयमा चिन्ता गर्ने होइन। तर हामीले त हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई अत्यन्तै भारी बनाएका हुन्छौँ भविष्यको चिन्ता गरेर। भगवद् गीतामा पनि भनिएको छ, कर्मण्डे बाधिका रस्ते मा फले सुखदासन, मा कर्म फल हेतु मा त्यो सङ्गत कर्मणि। कर्ममा रमाऊ, आजमा रमाऊ। जब तिमी आजमा रमाउँछौ भोलि तिम्रो स्वर्णिम हुन्छ। तर यदि तिमीले भोलिको चिन्ता गर्दै गयो भने तिम्रो मन, तिम्रो मस्तिष्क सबै सारा चिज भोलिमा जान्छ र आज तिम्रो स्वर्णिम हुँदैन। आज स्वर्णिम नहुँदा भोलि कहिले पनि स्वर्णिम बन्दैन भनेर भनिएको छ। र यो कुरा हामीले बच्चाको जीवनबाट पनि ग्रहण गर्न सक्छौँ। र यदि बच्चालाई हेर्नुभयो भने बच्चालाई खुसी हुनका लागि, बच्चालाई आनन्दित हुनका लागि ठुला ठुला कुरा चाहिँदैनन्, साना साना कुराले उनीहरू खुसी हुन्छन्। जस्तो
घरभित्र उनीहरू कहीँ लुकिरहेका छन्। तपाईँ जब जानुभयो देख्नुभएको छ बच्चा कहाँ लुकिरहेको छ भनेर, तर तपाईँले देखे नदेखे जस्तो गर्नुभयो भने, ओहो कहाँ गयो भनेर खोजिराख्नु भयो भने यति खुसी हुन्छन् उनीहरू कि त्यसको कुनै सीमा हुँदैन। तर हामी वयस्कहरूलाई भने ठुला ठुला कुराहरू चाहिन्छन् खुसी हुनको लागि। मलाई पनि अझ याद छ, म सानोमा हुँदाखेरि साना साना कुराले 10 रुपियाँ पाएको कारणले गर्दा कुनै काम बापत गरे बापत 10 रुपियाँ पाउँदाखेरि यति आनन्दित हुन्थेँ, र कुनै नयाँ खानेकुराहरू प्राप्त गर्दाखेरि जति खुसी हुन्थेँ, आज लाखौँ रुपियाँ प्राप्त गर्दाखेरि पनि त्यो खुसी प्राप्त हुँदैन। किनभने हामीले खुसी ठुला ठुला कुरामा खोजिरहेका छौँ। खुसी ठुला ठुला कुरामा खोज्ने होइन, खुसी साना साना कुरामा खोज्नुपर्छ र त्यही खुसी हुनुपर्छ भन्ने कुरा बच्चाको जीवनबाट थाहा पाउन सकिन्छ। र बच्चा दैनिक 100 पटक उनीहरू हाँसिरहेका हुन्छन्, कति गदगद हुन्छन्, उनीहरूको शरीरबाट एउटा सकारात्मक ऊर्जा बाहिर निस्किन्छ, उनीहरूमा कुनै कपटीपन छैन, हाँस्छन्। तर जति जति उमेर ढल्किँदै जान्छ बच्चा हाँस्न छोडिदिन्छ, र वयस्कहरू त हाँस्ने कुरा त उनीहरूका लागि इतिहास बन्छ। त्यो कारणले गर्दाखेरि बच्चाले जुन हाँस्छन्, बच्चाको यो गुणबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हामी हाँस्नुपर्छ, र जो मान्छे हाँस्न जान्दैन त्यो व्यक्ति बाँच्न जान्दैन भन्ने कहावत पनि नेपाली समाजमा विद्यमान छ। यो कुरा हामीले बच्चाबाट सिक्न सक्छौँ। र बच्चाहरू यदि तपाईँले हेर्नुभयो भने धेरै चुनौती उनीहरूले सामना गर्न पनि पछि पर्दैनन्। उनीहरूलाई म गर्न सक्दिनँ, मबाट हुँदैन भन्ने कुरा थाहै हुँदैन। हरेक कुरा ठुला ठुला कुरा, सानो बच्चा छ 8-10 महिनाको, तर उसले 5 किलोको त्यो वेट उचाल्न खोजिरहेको हुन्छ, त्यसपछि स्विच बोर्डमा गएर स्विच दबाउन खोजिरहेको हुन्छ, ठुला ठुला कुराहरू कामहरू गरिरहेको छ, चाहे त्यो कामले हानि नै पुर्याउने किन नहोस्, उनीहरूले त्यो थाहै हुँदैन म गर्न सक्छु, मैले गर्न सक्छु, आई क्यान डु इट भन्ने जुन एटिच्युड छ, प्रवृत्ति छ, त्यो प्रवृत्ति पनि हाम्रो जीवनमा भयो भने हामी वास्तविक रूपमा सफल बन्न सक्छौँ। र बच्चाहरूमा तपाईँले हेर्नुभयो भने साना साना बच्चाहरू जब तपाईँले भुइँमा राख्नुहुन्छ, यति साना साना कुराहरू तपाईँले देख्नु नभएको हुनसक्छ अथवा देखे पनि त्यतातिर ध्यान नदिएको हुनसक्छ, तर बच्चाहरूले साना साना कुराहरूलाई समात्छन् र टिपेर मुखमा हालिदिन्छन्। कति ध्यानका साथमा उनीहरूले त्यो काम गरिरहेका हुन्छन्, र त्यो ध्यान जुन काम बच्चाहरूले गरिरहेका छन् पूर्ण ध्यान दिएर, ठिक त्यसरी नै हामीले पनि हाम्रो जीवनमा सबै कामलाई यसरी नै ध्यान दिएर गऱ्यौँ भने विशिष्टता प्राप्त हुन्छ, एक्सपर्टिज प्राप्त हुन्छ, र हामी वास्तविक रूपमा व्यावसायिक रूपमा सफल बन्न सक्छौँ। यो गुण पनि हामीले बच्चाबाट सिक्न सक्छौँ। भगवत गीतामा पनि भनिएको छ, व्यवसाय आत्मिका बुद्धिर एकः गुरु नन्दन बहु शाखा हेनन्तास बुद्ध यो व्यवसायन। यदि हामी कामसँग जोडियौँ र काममा यदि हाम्रो पूर्ण ध्यान भयो भने हामी जीवनमा सफल बन्न सक्छौँ भन्ने विषय भगवद् गीताले पनि इङ्गित गरेको छ। र यदि तपाईँले शास्त्रको अध्ययन गर्दै जानुभयो भने हरेक धर्मका हरेक शास्त्रले ध्यानलाई विशेष महत्त्वको रूपमा लिएको छ, किनभने ध्यान यदि भएन भने मानिस सफल बन्न सक्दैन भन्ने कुरा ती शास्त्रहरूले हामीलाई सिकाइरहेका छन्, जुन कुरा बच्चाले हामीलाई पनि सिकाइरहेका छन्। बच्चाहरूले कहिलेकाहीँ धेरै ठुला कुराहरू सोच्छन्, ड्रिमिङ हुन्छ, कल्पना गर्छन् उनीहरूले ठुला ठुला कुराहरू। मलाई अझ याद छ, मेरा भाइहरू सानो हुँदाखेरि उनीहरूले करोड र अरबभन्दा तलको कुरै गर्थेनन्, यद्यपि उनीहरूलाई त्यो थाहा नहुन सक्छ त्यो बेलामा कि करोड कमाउन धेरै गाह्रो छ, तर पनि उनीहरूले सोच्छ। तर त्यो सोच्दै गर्दा यदि अभिभावकले काम लाग्ने चिज एउटा पनि सोच्दैन, काम नलाग्ने चिज मात्र सोच्छ, 1 रुपियाँ कमाउन सकेका छैन 1 करोडको कुरा गर्छ भनेर यदि हामीले भनिदिने हो भने बच्चाको त्यो कल्पनाशीलतामा तुसारापात हुन्छ, त्यो कदापि गर्नु हुँदैन। र जर्जिया इन्स्टिच्युट अफ टेक्नोलोजीले पनि
भनेको छ कि डे ड्रिमिङ इज गुड इट मिन्स यु आर स्मार्ट यदि डे ड्रिमिङ भयो भने त्यहाँबाट बच्चा स्मार्ट हो भन्ने कुरा बुझ्न सकिन्छ विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनले पनि भनेका छन् इमेजिनेसन इज मोर पावरफुल देन नलेज ज्ञानभन्दा ठुलो कल्पना शक्ति हुन्छ बच्चालाई कल्पना गर्न दिउँ कल्पनाशीलता जुन गुण छ बच्चाहरूमा त्यो गुण हामीले हाम्रो जीवनमा पनि लागू गर्न सक्यौँ भने हाम्रो जीवन स्वर्णिम बन्छ र यदि तपाईँले मेरो संस्कार स्कुल विथ डिआर पराजुली म्यागनेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र विगतमा राखिएका सयौँ भिडियोहरूलाई तपाईँले यो लकडाउनको समयमा सुन्न सक्नुहुन्छ श्रवण गर्न सक्नुहुन्छ त्यहाँ भनिएका कुरालाई तपाईँले आफ्नो डायरीमा रिपोर्ट गर्न सक्नुहुन्छ र दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई ऊर्जाशील र सफल बनाउनका लागि उत्प्रेरित हुनुहुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु हस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच